श्री राधा श्री पुरुषोत्तम भगवान को आउनुहोस्। सम्पूर्ण भक्त सज्जन वृन्द, हामी आजको सत्सङ्गलाई प्रारम्भ गरौँ। पुरुषोत्तम मास महात्म्य आज 5वां र 6वां अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ। हिजो 3 को आधा र 4 अध्यायको कथा सम्पूर्ण भएको छ। यो एउटा 3 वर्षमा 2.5-3 वर्षमा आउने एउटा सुयोग हो। भागवतको कथा त बरु वर्षे पछि महिने पछि पनि हुन्छन्, सुन्न पाइन्छ। यो त 3 वर्षमा मात्रै हुन्छ। त्यही भएर यसको लाभ हामीले श्रद्धापूर्वक उठाउने प्रयास गरौँ। सबभन्दा पहिला पुरुषोत्तम भगवानको प्रार्थना। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तम अद्भुतम्। अद्भुत लीलाधारी ब्रज बिहारी रास बिहारी श्री राधा रास बिहारी प्रभु का श्री पुरुषोत्तम प्रभु का श्री चरणमा आउनु कोटि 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 नमन गर्दै हामी कथालाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा सुनेका छौँ, अधिमास प्रकट भयो। अधिमास कसरी प्रकट भयो? हामीले हिजोको प्रसङ्ग पक्कै याद राखे हामीलाई। सौर्य मासमा र चन्द्रमासमा अलिकता फरक हुन्छ। 30 दिनको सौर्य मास हुन्छ भने यो सूक्ष्म गणित होइन, कथामा अहिले मोटामोटी कुरा गरेको है। फेरि घडी पल्ला सूक्ष्म गणित गर्दाखेरि फरक हुनसक्छ। 1 दिन भने ठाउँमा 1.5 दिन 1.5 दिन हुनसक्छ, कम हुनसक्छ कहिले, किनकि तिथि पनि घटबड हुन्छन्। तर मोटामोटी कुरो यही हो, सौर्यमास 30 दिनको हुन्छ भने चन्द्रमास 29 दिनको हुन्छ। हिजो भनेको त बराबर चन्द्रमासलाई सौर्यमासलाई बराबर गर्नलाई 1 दिन फाल्तु भयो 1 महिनामा है। 1 दिनमा चन्द्र महिना चन्द्रमास 1 दिन कम पर्यो। अनि यसरी त्यो 1 दिन अब ज्यादा हुँदै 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 जाँदा 30 महिनामा 30 दिनको फरक आउने भयो। और यही 30 दिनलाई हामी 30 महिनामा 30 दिन फाल्तु आउने हुनाले यसैलाई हामीले अधिमास भनेको, अधिक मास भयो। अनि यो सबै मलको महिनाको शेष समयको शेष हुनाले यसलाई मान्छेले मलमास भन्ने संज्ञा दिए है। यो कोही मलमास भन्ने कोही त्यस्तो होइन, एउटा संज्ञा, व्यवहारिक व्यवहारमा संज्ञा दिए मान्छे। र यसलाई सूर्य सङ्क्रान्ति नभएको हुनाले यसलाई सबैले निन्दित माने, अयोग्य माने, सबैले हेला गरे। र यो रुँदै रुँदै केही महापुरुषहरूको प्रेरणा पाएर, मार्गदर्शन पाएर यो वैकुण्ठनाथ भगवानका पासमा गएर डाको छोडेर रोयो और विलाप गरो। हिजो हामीले सबै सुनेका छौँ त्यो कुरा। यहाँ तक कि भगवानको अगाडि एकदम मूर्छितै भयो। विलाप गर्दा गर्दा यो एकदमै बेहोस भयो, मूर्छित भयो र धडामसित लड्यो। तब त्यसपछि अब यहाँ नारदजीले बडा चाख मानेर सुन्नुभएको छ श्रद्धाले। नारायण भगवानले नारदजीलाई कथा सुनाउनु भएको छ र यही कथा काम्यको वनमा श्रीकृष्णले पाण्डवहरूलाई सुनाउनु भएको छ र यही कथा नैमिषारण्यमा सनकादि ऋषिलाई सुतजीले सुनाउनु भएको। और त्यही कथा यहाँ हामीले पनि सुनिरहेका छौँ है, सुनाउने प्रयास गरेका छौँ, सुनाउने प्रयास गरेका छौँ। आउनुहोस् प्रारम्भ गरौँ। भगवान श्री विष्णु भगवानले गरुडजीलाई इशारा गर्नुभयो, सङ्केत गर्नुभयो, उपकार गर भनेर। अनि गरुडजीले आफ्ना पङ्खद्वारा त्यो अधिमासलाई यसरी हवा गरेर
होसमा ल्याउनु भयो। चेतन विजया मास पत्रेण तम मासम मूर्छितम खग उत्थित पुनरेवाह नैतन्मे रोचते बिहो। होसमा आएर उठेर फेरि हात जोडेर भगवानसँग फेरि प्रार्थना सुरु गरे। पाहि पाहि जगद्धात पाहि विष्णु जगतपते उपेक्षसे कथम नाथ शरणम मामुपागतम। अच्छा, शरणागतलाई त जसले पनि माया गर्छ भन्छ, शरण दिन्छ भन्छ, रक्षा गर्छन्। कति कथा हाने आफ्नो शरीरै दान गरिदिए। शिवी राजाले आफ्नो मासु काटेर पर्याका लागि दान गरिदिए शरणागतको रक्षा गर्न। त शरणागतको धेरै महिमा छ। अद्भपरु त वैकुण्ठनाथ भगवान हुनुहुन्छ, शरणागत वत्सल हुन्छ। हजुरले उपेक्ष से कथम नाथ शरणम माम उपागतम। म गरिबलाई किन उपेक्षा गर्नुभएको छ प्रभु, मलाई हजुरले रक्षा किन गर्नुभएको छैन। यसरी बार बार दुखी भयो र भगवान विष्णुले भन्नुहुन्छ उत्तिष्ठ उत्तिष्ठ भद्रम ते विषादम वत्समा कुरु त्वद्दुःखम दुर्निवार्यम मे प्रतिभाति निरीश्वरः। भगवान विष्णुले पनि भन्नु तिम्रो कल्याण होस्, तिमी उठ, चिन्ता नगर। चिन्ता गरेर कहिले पनि समस्याको समाधान पनि हुँदैन। तिम्रो दुःख जो छ नि यो साधारण छैन, किनकि तिमी अधिष्ठात्री देवता नभएका हुनाले अब तिमी माथि उपकार गर्न, दया गर्न मलाई पनि मुस्किल भएको छ। मैले पनि तिम्रो उपकार गर्न असम्भव छ। त्यही भएर अब एउटै उपाय छ। विष्णु भगवान पनि भन्नुहुन्छ एउटै उपाय रह्यो। के रह्यो भन्दा वत्सा गच्छ मया सार्धम गोलोकम योगी दुर्लभम। अब हिँड तिमी पनि मसित गोलोक धाम जाऊ, उहीँ गएर समाधान हुन्छ, जे हुने हुन्छ। किनकि गोलोक बिहारी रास बिहारी भगवान पुरुषोत्तम श्री कृष्णले नै केही उपाय गर्नुहुन्छ। गोलोकम योगी दुर्लभम। गोलोक कस्तो छ अरे भन्दा योगी दुर्लभम। हजारौं हजारौं वर्ष हिमालयका कन्द्रमा तपस्या गर्नेवाला योगिन्द्र मुनिन्द्र जस्ता महापुरुषहरूलाई पनि मुस्किल छ, त्यहाँ प्राप्त गर्न सक्दैनन् अरे योगीहरूले। यत्रास्ते भगवान कृष्ण, जहाँ साक्षात भगवान श्री कृष्ण विराज्नुहुन्छ, भगवान श्री कृष्णको धाम हो। यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर, किनकि वहाँ पुरुषोत्तम हुनुहुन्छ, पूर्ण पुरुषोत्तम, पुराण पुरुषोत्तम भगवान श्री कृष्ण। गोपिका वृन्द मध्यस्थो द्विविधो मुरलीधर। गोपिकाहरूका समूहमा घेरिएर बस्नु भएको छ। दुई भुजाहान, हातमा मुरलीधारी, मुरली धारण गर्नुहुन्छ। नवीन निरद श्यामो सद्य वर्षी मेघ श्याम। मेघ वर्णको, मेघ भनेको बादल हैन, एकदम नूतन वर्ष मेघ बादल, बादलको मेघको समान वर्ण भएका श्याम सुन्दर हुनुहुन्छ। श्याम सुन्दर हुन्छ। रक्त पङ्कज लोचन, रातो कमलको जस्तो श्री विग्रहमा सुन्दर आभा छ। अनि शारदीय पूर्णिमा, शरद पूर्णिमाका पूर्ण चन्द्रमाको जस्तो एकदम देदीप्यमान भगवानको शोभा छ। करोडौं करोडौं कामदेवका समान भगवानको सौन्दर्य लावण्य श्री विग्रहमा सुशोभित भएको छ। मनोहारी, मनलाई हरण गर्ने, आकर्षण गर्ने, चित्ताकर्षण गर्ने भगवानको अद्भुत मनोहर छवि छ, झाँकी छ। पीताम्बर धर श्रग्वी, पीताम्बर वस्त्र धारण गर्नुहुन्छ, वनमाला धारण गर्नुहुन्छ कण्ठमा। वनमाला कस्तो हुन्छ? वनमाला कसलाई भन्छन्? वनमाला 5वटा फुलले बनेको मालालाई वनमाला भन्छन्। आजानु
होइन, लम्बिनी माला अरे, भने घोडा तक लामो माला हुन्छ अरे, भगवानको कण्ठबाट लिएर घोडासम्म लामो माला। यो 5वटा फुल कुन हुन्छन्? तुलसी, कुन्द, मन्दार, पारिजात, चम्पक अरे। तुलसीको फुल भगवानलाई हिजो अस्ति भनेको होइन, सबभन्दा प्रिय भगवानलाई हिरा मोती चढाउने मान्छेलाई पनि भगवानले कृपा त गर्नु होला, नगर्ने होइन, तर तुलसीको भन्दा ज्यादा प्रसन्नता हुँदैन भगवानलाई। कमलको फुल भन्दा पनि तुलसीको फुल भगवानलाई, फुल नभए पत्र भए पनि हुन्छ तुलसी। तुलसी दलमात्रेण जलैस्य चुलुकेन वा आत्मानं वै विक्रीणीते इत्थं भूत गुणो हरि। भगवानले प्रसङ्ग आएको थियो नि, होइन? सायद आज बिहानको कथामा हो क्या, भागवतको पनि कथा हजुरले युट्युबमा पछि हेर्न पाउनुहुन्छ, अहिले यहाँ सुन्न नपाएको है। अब प्रसङ्ग आएको थियो नि, भगवानलाई कसैले किन्न खोज्यो भने मूल्य के हो? कति मूल्यमा पाइन्छ? बिहानको प्रसङ्गमा भनेको भनौँ पहिला है, सबभन्दा ठुलो मूल्य भनेको लौल्यमेव मूल्यमेकलम अरे। एकदम आतुरता, उत्कण्ठा, भगवानलाई पाउनको लागि एकदम छटपटाहट। नदीमा इनारमा डुबेको प्राणी नदीबाट बाहिर निस्कनलाई कसरी छटपटाउँछ, त्यस्तै यो संसारबाट निस्कन कोही मान्छे छटपटाउँछ भगवानलाई प्राप्त गर्न भने, अनि तुरुन्तै पाउँछ अरे। तर त्यो छटपटाहट कहिले आउने होला? गाह्रो छ है, गाह्रो छ। हामी त संसारमा मस्त छौँ, के को छटपटाहट हुने हो? बरु यही नपाए गाह्रो होला। खेर छोडौँ। दोस्रो कुरा, भगवानलाई तुलसीको दलले मान्छेले किन्छ। तुलसी दल मात्रै अथवा एक चुल्लु जलले, जलैसे चुलुके नभा। एउटा तुलसीको पत्तामा भगवानले आफूलाई बेच दिनुहुन्छ। कोही प्यारो भक्त छ भने है, फेरि जसको हातमा बेचिनुहुन्न नि भगवान, भगवानलाई किन्न सक्ने पनि त उस्तै होला नि है। भगवानलाई वृन्दावन बाँके बिहारीजीको दर्शन गर्नुभएको नि हजुर सबैले, त्यहाँ देख्नु भएको छ त 1-1, 2-2 मिनटमा पुजारीहरूले बिचमा पर्दा लाउँछन् किन लाउँछन्? विचार गर्नुभयो, महात्म्य सुन्नुभयो कि नै? त्यसको सुन्नुभयो नि, यत्र वर्ष हो, कहिले सोध्नु भएन, खाडो सुनाउने त है। एक बार के भएछ, भक्तहरू बडा विचित्र प्रकारका हुन्छन्। हेर्नुहोस्, एउटा भक्त गएछ र बाँके बिहारीजीलाई टकटकी लाएर हेरेको भएछ, आँखाबाट आँसु धरधरी वर्षायो, छोडेर जानु सक्दैन बिचारा। अब त्यहाँ भिडभाड भयो भने त्यहाँ बस्न दिन्न नि, त्यसलाई धक्का दिएर मान्छेलाई घुचेटेर बाहिर निकाल्छन् कि नै? त्यसलाई धक्का दिएर घुचेटेर बाहिर निकाल्दाखेरि उसका आँखा बाँके बिहारीसँग जुतिरहेको थियो है। अब जसरी त्यो बाहिर गयो नि, त्यो आँखा जस्तै चुम्बकले फलामलाई ताने जस्तो त्यसका आँखाको त्यसको ज्योतिले भगवानको बाँके बिहारीजीको मूर्ति नै हिँड्दियो उसका पछाडि। हामी त पुजारीलाई आपत परिगयो, बाँके बिहारीजीलाई छोपेर ल्याएर मन्दिरमा राखे। त्यहाँदेखिबाट पुजारीहरूले के गरे, यी भक्तहरूले टकटकी लगाएर बाँके बिहारीजीलाई नहेरुन्, कहीँ बाँके बिहारीजी पछि ल्याएर जाने बेर छैन भनेर पर्दा लगाइदिए। 1-1 मिनटमा पर्दा लगाइदिए है। त्यो बुझ्नुहोस् है, त्यो भक्तलाई भगवानलाई होइन लान सक्नेवाला भक्त पनि त हुनु पर्यो। भगवान त आफै बिहान भनेको कथामा याद छ, या बिहान त सबैले सुन्नु भएन, वरदान नमाइकनै कर्दमलाई तिम्रो घर, तपाईँका घरमा एक दिन पुत्र बनेर आउँछु भनिदिनु भयो। अद्भुत महिमा हो। खेर छोडौँ यिनी कुराहरू। भगवानको यो 5 प्रकारका फुलले बनेको माला, जसमा सबभन्दा पहिलो तुलसी, कुन्द, मन्दार, पारिजात, चम्पक। चम्पक भनेको चम्पा के, हाम्रो पहाडमा गोलैची भन्छ, कसैले चम्पा भन्छन्। टाढैबाट बसाउँछ, वरिपरि एउटा रुख छ भने पर सनै बसाउँछ, बडा मिठो सुगन्ध आउँछ। हेर,
यी 5वटा फुलले बनेको आजानु लम्बिनी मालालाई वनमाला भनिन्छ। वनमाला विभूषित सदरत्न भूषण प्रेम भूषण भक्तवत्सल चन्दनोचित सर्वाङ्ग। अब एक व्याख्या गर्ने हो भने त फेरि धेरै घन्टौँ लाग्छ है। चन्दनोचित सर्वाङ्ग अरे कस्तुरी कुङ्कुमान्वित। हामीले गोपाल सरनाम पाठ गर्दा के भन्छौँ? कस्तुरी तिलकम ललाट पटली अरे। उहाँ त ललाट पटली मात्रै थियो। ललाट पटली भनेको त बुझ्नुहुन्छ नि, निधारमा चन्दन लाउने भन्ने नाउँ भगवान्लाई। तर यहाँ त ललाट पटली छैन। यहाँ त के छ? चन्दनोक्षित सर्वाङ्ग कस्तुरी कुङ्कुमान्वित। केशर र कस्तुरी कुङ्कुम मिसाएर श्रीखण्ड चन्दन घोट्ने हो भने भगवान तपाईँहरू वृन्दावनबाट पनि खिचेर आउँदो रहेछ यहाँ। पर हामीलाई त कहाँ फुर्सद हुनेहरू त बजारको केसरी भनेर माटो ल्याउँछौँ, कमेरो माटो दलेर त्यही भगवान्लाई लौ चन्दन है। त भगवान्लाई कस्तुरी केशर और कुङ्कुम मिश्रित श्रीखण्ड चन्दन अति प्रिय हुन्छ भगवान्लाई। त्यही भएर जहाँ पनि जहाँ तहाँ हजुरले देख्नु भएको छ कस्तुरी तिलकम ललाट पटल। यहाँ त सर्वाङ्गे चन्दनम अरे, सर्वाङ्गमा। अब सर्वाङ्ग भने बुझ्नु है, अब टुप्पी देखेर पैतालासम्म चन्दनै चन्दन घसिदिने भने त्यति राम्रो पनि नहोला फेरि हो र। त सर्वाङ्गको के अर्थ गर्ने? सर्वाङ्ग भनेको हामीले बिहान बिहान चन्दन लाउँदाखेरि कति ठाउँमा लाउँछौँ? अब गर्न थाल्नुभयो 12 ठाउँमा लाउँछौँ भनेपछि बल्ल गर्न थाल्नु है। 12 ठाउँमा लाउँछौँ किन? किनकि द्वादशाङ्गोऽयं पुरुष। भागवतमा स्कन्द 12 छन्, भगवान्का पनि 12 अङ्ग छन्। 12 अङ्ग भनेको मुख्य अङ्ग भनेको ऊर्ध्व भागमा। त्यही भएर यी 12 अङ्गमा चन्दन, सबै अङ्गमा चन्दन भयो भने सर्वाङ्गे हरिचन्दनम। खेर अस्तु श्रीवत्स चिन्ह छ, कौस्तुभमणि विराजमान छ। क्या सुन्दर कुण्डल और मुकुटहरूले भगवान शोभायमान हुनुहुन्छ। यस्ता भगवान जहाँ विराजमान हुनुहुन्छ, पूर्ण परब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सम्पूर्ण जगत ब्रह्माण्डका बीउ सर्वाधार परात्पर निरीह निर्विकार परिपूर्णतम भगवान श्रीकृष्ण जहाँ विराजमान हुनुहुन्छ, हिँड त्यहाँ हामी जाम। भगवान उनैले तिम्रो दुःख हरण गर्नुहुनेछ भनेर विष्णु भगवानले हातमा समातेर त्यो अधिमासलाई गोलोक धाममा लिएर जानु। हातमा समातेर डोर्याएर गोलोक धाममा लिएर जानु हो। अनि गोलोक धाम कस्तो छ भन्नुहुन्छ फेरि? अदृश्य 3 करोड योजनमा विस्तारमा छ। चारैतिर एउटा आभा मण्डल माने ज्योतिर्प्रभा प्रकाश मण्डल छ। जतै सूर्य नारायणका वरिपरि के देखिन्छ? ज्योति प्रकाश पुञ्ज एउटा आभा छ जो हाम्रो आँखाले हेर्न सक्दैन, तिरमिराउँछ। त्यस्तै गोलोक धाम पनि आभा मण्डलका बीचमा, प्रकाश मण्डलका ज्योतिर्मण्डलका बीचमा हैन 3 करोड योजनमा विस्तृत फैलिएको गोलोक धाम दिव्य धाम छ। जुन गोलोक धामलाई अदृश्य योगी भी स्वप्ने, अहिले पनि भनेको थियो योगीहरूद्वारा अप्राप्य छ भनेर। फेरि यहाँ भन्नुहुन्छ योगी भी स्वप्ने, स्वप्नमा पनि योगीहरूले देख्न सक्दैनन्, पाउँदैनन्। ठुला ठुला योगीहरूले सपना पनि देख्दैनन् अरे। त्यसो भए कसले देख्छन् त के फाइदा भयो त भन्नु होला। त्यसो भए कसले देख्छन् त गोलोक धामलाई? ल अदृश्य योगी भी स्वप्ने दृश्य गम्यश्च वैष्णवै अरे। त्यस्ता धाममा वैष्णव जान्छन्। उनै वैष्णवले मात्रै देख्छन् अरे, अरू कसैले देख्न पाउँदैन। अर्थात् उनै भगवान विष्णुका जति परम भक्त छन्, अनन्य भक्त छन्, शरणागत भक्त छन्, अन्तरङ्ग भक्त छन्, जो यस मनुष्य लोकमा रहेर पनि आफ्नो जीवन भगवतमय बनाएका छन्, भगवत परायण भएका छन्, भगवदाश्रित भएका छन्, भगवानका श्रीचरणमा प्रपन्न भएका छन्, अनुरक्त चित्त भएका छन्। यस्ता अमलात्मा निर्मलात्मा सन्त भक्तहरू मात्रै त्यो दिव्य परम धाममा जान पाउँछन्। अरू बाँकीलाई अदृश्य अरे। अनि त्यहाँ आदि व्याधि जरा मृत्यु शोक भीति विवर्जित यति कुरा त्यहाँ हुँदैन अरे। गोलोक धाममा के पहिला आदि व्याधि,
आदि व्याधि होइन, आदि भन्नाले मानसिक चिन्तालाई आदि भनेको है। अनि व्याधि भन्नाले शारीरिक होइन बिमारी, शारीरिक व्यथा भनेको बिमारी रोग आदि होइन। शारीरिक आदि व्याधि भनेको मानसिक र शारीरिक व्यथा कष्टलाई भनेको। अनि जरा भनेको बुढेसकाल, जरा भनेको वृद्धावस्था। अनि मृत्यु शोक भीति, मृत्यु शोक और भय, यी छवटा कुरा गोलोकधाममा यी छँदै छैन, प्रवेशै हुँदैन। यस्तो सतत भूषिता साङ्ख्य मन्दिर, यस्तो दिव्य अद्भुत गोलोकधाममा आहा, त्यहाँ जति पार्षदहरू छन् नि भगवानका किङ्कर सेवकहरू, ती पनि सबै भगवान जस्तै छन् अरे। ती पनि भगवान जस्तै गोपवेश, भगवान श्रीकृष्ण गोपवेशमा हुनुहुन्छ। गोपवेश किन? यो भागवत कथा मैले सुनिरहेँ, यहाँ विस्तार नगरौँ किनकि फेरि लामो कथा हुन्छ। यो गोपवेशको धेरै धेरै नै महत्त्व छ र विशेषता छ, रहस्य छ। यहाँ भगवान गोप किन भन्नुहुन्छ, गोपाल किन भन्नुहुन्छ, यो कथा फेरि अरू प्रसङ्गमा निवेदन गरौँला। र त्यही गोलोकधामको दाहिनेतिर वैकुण्ठ धाम, बायाँतिर शिवधाम छ भनेर भन्नुहुन्छ। र वैकुण्ठ धाममा सबै त्यहाँका पार्षदहरू पनि शङ्खचक्र गदा पद्म धारण गरेका, चतुर्भुज अनि पीताम्बर वस्त्रधारी भगवानकै जस्ता स्वरूप भएका हुन्छन्। तर कतिपय कुरा हुँदैन, बाँकी धेरै कुरा भगवानकै जस्तै समान हुन्छ। जस्तै कौस्तुभमणि हुँदैन, श्रीवत्स चिन्ह हुँदैन, बाँकी पीताम्बर, चतुर्भुज, शङ्खचक्र गदा पद्म यी सबै हुन्छ पार्षदहरूका हातमा पनि, श्री विग्रह पनि। अनि त्यहाँका स्त्रीहरू पनि सबै लक्ष्मी जस्ता, सबै अत्यन्त अद्भुत सुन्दरी तेजस्वी हैन, सबै नुपुर मेखला आदि आभूषणले सुसज्जित भएका। अनि त्यस्तै शिवलोकमा पनि सबै भगवान शिवजी जस्तै महाभागा गणायत र कपर्दिन भगवान शिवजीका गणहरू भस्मोद्धूलित सर्वाङ्ग शरीरभरि भस्म धारण गरेका। अनि शिवजी जस्तै नाकको जनेउ लगाएका, शिरमा अर्धचन्द्रमाको होइन चन्द्राकार माने चन्द्रमाको आभूषण मुकुट शोभाले सुशोभित भएका, गङ्गाधर गङ्गा धारण गरेका यस्ता सबै शिव भक्तहरू शिवलोकमा बस्छन्, विष्णु भक्तहरू वैकुण्ठमा बस्छन्। अनि जो माधुर्योपासक कृष्ण भक्तहरू छन् ती गोलोक धाममा बस्छन् भन्नुहुन्छ। त्यस्ता धाममा लिएर जानुभयो। तमेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण सङ्गीतं स्वेच्छामयं सर्वबीजं सर्वाधारं निरियम। उनै कुरा फेरि दोहोऱ्याएर भन्नुभयो। भगवानका यिनी सबै वनमालाको द्वारा फेरि विषण आयो, वस्त्र आभूषणको कुरा आयो। अनि यस्तो लिएर अनि वहाँ गएर के भयो, भगवानले के भन्नुभयो, के गर्नुभयो भनेर नारदजीले पुनः प्रश्न गर्नुभयो। र नारायण भगवानले नारदजीलाई फेरि अर्को अध्यायमा भन्नुहुन्छ, भगवान विष्णु गोलोक धाममा गएर तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमम्। अब त्यो अधिमासलाई हातमा समातेर डोर्याएर प्रभुले लिएर जानुभयो। और त्यहाँ गएर अनि सबभन्दा पहिला भगवानको त्यो आभा मण्डलको बिचमा, ज्योतिर्मण्डलको बिचमा अत्यन्त सर्वसाधारणका आँखाले त देख्न पनि नसकिने तेजस्वी एकदम सुन्दर सुमनोहर स्वरूपलाई दर्शन गरेर अनि विष्णु भगवानले सबभन्दा पहिला नमन गर्नुभयो। अनि बडा सुन्दर स्तुति गर्नुभयो। दिव्य रत्न सिंहासनमा विराजमान भएका वृन्दावन बिहारी भगवान श्रीकृष्णको आज रमानाथ भगवान विष्णु श्रीहरिले आज बद्धाञ्जलि भएर प्रार्थना 4 श्लोकमा स्तुति गर्नुभयो। यो विष्णु भगवानले गरेको स्तुति सकेछन् सबैले याद गर्ने है, याद गरेर सधैँ पाठ गर्ने भए हामीले छपाइसके हम लेखेर दिन्छौँ, तर लिएर राख्नेलाई दिँदैन है। ल्याएर एकतिर पोको पारेर थन्क्याउनेलाई त दिएर के फाइदा भयो र है। कागजको पनि खर्च, फोटोकपीको पनि खर्च। तर यदि 4 श्लोक
चतुश्लोकी भागवत जस्तै महत्त्वपूर्ण छ। पहिला त यो चावडा श्लोक स्तुति सुन्नु, त्यसपछि यसको फलश्रुति सुन्नु। दुईटा श्लोकमा फलश्रुति सहित 6वटा श्लोक छ। आउनुहोस्, भगवान विष्णु साधारणले गाएको स्तुति भादेखि याद गर्न जरुरी छ मैले भन्ने थिएँ, किनकि साक्षात् भगवान श्रीहरिले गरेको स्तुति हो, ब्रह्मवाणी हो। त्यही भएर हामी सबैको लागि एक एक अक्षर कल्याणकारी छ। वन्दे कृष्णं गुणातीतं, गुणातीत श्री कृष्णलाई मैले वन्दना गर्छु। हामीले पहिल्यै दिनबाट भनेका छौँ नि वन्दनाको कति महत्त्व छ भक्ति मार्गमा, हैन? भक्ति योगमा सबभन्दा अझ केही नजानेकाले पनि हात जोडेर भगवानलाई ढोग्न त जाने हुन्छ नि, होइन? अरू कुरा त जान्नु पर्छ, योलाई जान्नु पर्छ। वन्दना गर्न त जान्नु पर्दैन नि, खालि श्रद्धा हुनु पर्छ। अब त्यही भएर पनि ज्यादा महत्त्व छ यसको। जस्तो साधारण व्यक्ति पनि भगवानको पास जान सक्छ यो मार्गबाट, वन्दना। अरूलाई त सबैलाई ज्ञान चाहिन्छ। आउनुहोस्, गुणातीतं गोविन्दम मेकमक्षरम, एकाक्षरी ओमिटे एकाक्षरम ब्रह्म व्याहरण मामनुस्मरण। जसले मर्ने बेलामा एक बार यो एकाक्षर मन्त्रको, ब्रह्म मन्त्रको उच्चारण गरेर मर्छ भने सिधै मेरो धाममा आउँछ भगवानले भन्नुभएको छैन। त्यही भएर अनि एकाक्षर, अनि काम बीजात्मकलाई पनि एकाक्षर भनेको है। एकाक्षर काम बीजले पनि उपासना गरेर भगवानलाई हामी प्राप्त गर्न सकिन्छ। त्यही भएर एकाक्षरात्मक भगवान श्रीकृष्ण भन्ने अर्थ हुन्छ। अस्तुखेर गोविन्द भगवानको नाम किन पर्यो? भागवत हामीले कति सुनिरहौँ, यहाँ नदोहोर्याउँ है। फेरि त गोविन्द भगवानको कथा गर्नुपर्छ। सुरभिले आएर भगवानलाई अभिषेक गरेर गोविन्द नाम पर्यो। गोविन्दम एकम अक्षरम अव्यक्तम, भगवान अव्यक्त हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। अनि गोपवेश विधायनम, भगवानको गोपवेश धारण गर्नुहुन्छ। यो सबै भक्तहरूलाई कृपा गर्नको लागि किशोर अवस्था छ, शान्त स्वरूप हुनुहुन्छ। गोपीका एकमात्र प्रियतम भगवान मनोहरम, मनोहर सबैको मन चित्तलाई हरण गर्ने मेघश्याम हुनुहुन्छ। अनि कोटि कन्दर्प सुन्दरम, कोटि मनमथर लावण्य भनेको छ करोडौं कामदेवको भन्दा पनि ज्यादा सौन्दर्य, लावण्य, माधुर्य भगवानको श्रीअङ्गमा, श्री स्वरूपमा, श्री विग्रहमा शोभायमान छ। वृन्दावनको रासमण्डलमा भगवान विराजमान हुनुहुन्छ। त्यही भएर भगवानको नाम रास बिहारी। अच्छा, यो रासोपासना सर्वोपरि उपासना। भागवतमा रासपञ्चाध्यायी यो पञ्च प्राण हो है। त्यही भएर हामीले पनि भित्तामा यो रासपञ्चाध्यायी यहाँ लेखेका छौँ। यो रासपञ्चाध्यायी भनेको भागवतको पञ्च प्राण हो। भगवानलाई सबभन्दा प्रिय छ यो, अत्यन्त प्रिय छ यो। त्यहाँ यहाँ रास वृन्दावनमा रासमण्डल संस्थितम, रासमण्डलमा भगवान विराजमान हुनुहुन्छ। पीताम्बर वस्त्र धारण गर्नुहुन्छ। अत्यन्त सौम्य स्वरूप छ। त्रिभङ्ग ललिताकृति, भगवान 3 जग्गाबाट टेढा देखिनुहुन्छ हेर्दाखेरि है। 3 जग्गाबाट टेढा किन हुनु होला? नाच्दाखेरि टेढा देखिनुहुन्छ। अब यसरी बन्सी बजाउँदा टेढो स्वरूप भएन, घाँटी टेढो, कम्मर टेढो, चरण टेढो हुन्छ। त्यही भएर त्रिभङ्ग ललिताकृतिम अरे। रासेश्वरम, रासका स्वामी हुनुहुन्छ। रास, अब एउटा कुरा, रासोपासम अरे। वृन्दावनमा भगवान श्रीकृष्णको रास आजभन्दा 5000 वर्ष पूर्व भयो, होइन? यो होइन, ध्यान दिनु होला। आजभन्दा 5000 वर्ष पहिला भगवान जब अवतार प्रकट हुनुभयो त्यतिखेर मात्रै रास भएको होइन। आज पनि निधिवनभित्र भगवानको रास, नित्य रास हुन्छ। निधिवनमा भगवान नित्य वास गर्नुहुन्छ। आज पनि नित्य रास हुन्छ। त्यहाँ बस्ने, त्यही भएर त राति यहाँ मान्छेलाई बस्न दिन्न नि त्यहाँ। यसको कथा हामीले पहिलो गरिसकेका छौँ रास। त्यही भएर रास बास, त्यहाँ त भगवान वृन्दावन नित्य निवास गर्नु। के भनेको छ? वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। एक स्वरूपले भगवानले वृन्दावन कहिल्यै छोड्नुहुन्न, एक पाइला पनि वृन्दावनलाई छोड्नुहुन्न। भगवानको वृन्दावन निज धाम हो, निज धाम हो। दिव्यम मुरली हस्तम पीतवास समच्युतम। यो 4वटा श्लोक यति मिठा श्लोक छन्। अब एक एक अक्षरको व्याख्या हामीले गर्न अहिले भ्याएनौँ, ध्यान दिनु होला। म यसको फलश्रुति बताउँछु एकदम छोटकरीमा। 2टा श्लोकमा
फलश्रुति, यो फलश्रुति नारायण भगवानले भन्नुभयो, बद्रीनारायण भगवानले भन्नुभएको थियो। जसले यो विष्णु भगवानले गरेको श्रीकृष्णको 4वटा श्लोक स्तुति पाठ गर्छ, नित्य पाठ गर्छ प्रातःकाल अथवा जतिखेर गरे पनि, त्यसलाई कति कुराको प्राप्ति हुन्छ ध्यान दिनु होला। सबभन्दा पहिलो कुरा है, जसले प्रातःकाल उठेर यो स्तोत्रलाई पाठ गर्छ, सबभन्दा पापानि तस्य नश्यन्ति, तिनीहरूका सबै पाप नाश हुन्छन्। यो पहिलो फाइदा है, पाप सबै नाश हुन्छन्। दोस्रो, दुस्वप्न सत्फलप्रद, अगर कसैले नराम्रो सपना देखेर जागेको रहेछ भने यो पाठ गर्ने बित्तिकै त्यो नराम्रो फल दोष काटिन्छ, राम्रो फल मिल्छ। नराम्रो सपनाको पनि राम्रो फल मिल्छ, यो दोस्रो फाइदा। तेस्रो, भक्तिर भवती गोविन्दे, गोविन्द भगवानमा अनपाइने भक्ति हुन्छ। भक्ति त धेरै प्रकारको हुन्छ, ध्यान दिनु होला नि फेरि हैन। भक्ति योग बहुविध, मार्गैर भामिनी भाव्यते, कपिल भगवानले माता देवतीलाई, पर कौन भक्ति भन्दा अनपाइने भक्ति, पराभक्ति, प्रेम लक्षण अनुरागात्मिका प्रेम लक्षण पराभक्ति, यो जहाँ तहाँ पाइँदैन। त्यही भएर भक्ति जस्तो भक्ति प्राप्त हुन्छ। पौत्र पौत्र विवर्धिनी, अनि संसारिक व्यक्तिलाई संसारिक कामना भएकालाई पुत्र पौत्रको वृद्धि पनि हुन्छ भने कुलको विस्तार हुन्छ। अकीर्ति नाश हुन्छ, सत्कीर्तिको वृद्धि हुन्छ। यसरी यस राम्रो फलश्रुति बताउनु भयो। अनि भगवान श्रीकृष्णले सोध्नुभयो विष्णु भगवानलाई, कसलाई लिएर आउनु भएको छ, हजुरले यस्तो सुन्दर राम्रो स्तुति गर्नुभयो, म अत्यन्त प्रसन्न छु। यो किन रोइरहेको छ, गोलोकधाममा आएर पनि भगवान के भन्नुहुन्छ, गोलोकधाममा कोही पनि रुँदैन अरे, किनकि उहाँ कोही पनि चिन्ता सुर्ता कसैलाई पनि छैन। त्यहाँ न कसित दुःखमा स्नुते अरे, यहाँ कसैले दुःखको अनुभूति गर्दैन, दुःख प्राप्त गर्दैन। गोलोकवासी न सर्वे सदा आनन्द परिपूर्णता, यहाँ त सदा सर्वदा आनन्दै आनन्द जहाँ प्राप्त हुन्छ त्यसैको धामको नाम गोलोकधाम हो, गोलोकधाम हो। अनि यो बार बार यहाँ आएर पनि आँसु प्रवाहित गरेर रोइरहेको छ, यो के हो? अनि भगवान विष्णुले सबै कुरा बताउनु भयो। यावत कुरा विष्णुलाई त भगवानलाई थाहा थियो नि, सबै सुनाएको थियो उसले, अब त्यही कुरा विष्णु भगवानले श्रीकृष्णलाई सुनाउनु हो। त्यही भएर यो रोएको छ। अब मैले हजुर यसको दुःखलाई हजुरको पास लिएर आएको छु। हजुरको अलावा यहाँ के थियो, पर दुःख महत दुःखम अनिवार्य भवादृति, हजुरलाई छोडेर अरू कसैले पनि यसको दुःख निवारण गर्न सक्ने जस्तो मैले देखिनँ र म यहाँ लिएर आएको भनेर भन्नुहुन्छ। अब भगवान श्रीकृष्णले आश्वासन त दिनुभयो, गोलोकधाममा आएपछि कोही पनि निराश फर्कनु पर्दैन, कोही दुःखी हुँदैन, यहाँ दुःख भन्ने कुरा छैन, चिन्ता नगर्नुहोस्। अब एउटा कुरा बताऊँ, एकदम सबैभन्दा ज्यादा महत्त्वपूर्ण कथा भोलिको अध्यायमा, 7 अध्यायमा, किनकि यो अधिमास जो रुँदै मलिन मुख लिएर गएको हुनाले पनि मलमास, समयको शेष हुनाले पनि मलमास हैन, सबैले हेला गरेको हुनाले मलमास, समय अधिक निस्केर भएको हुनाले अधिमास, यिनी काम त बुझ्यौँ हामीले। तर जौन मुख्य पुरुषोत्तम मास किन पर्यो, किन नाम भयो, अब यो कथा भोलि निवेदन गरौँला। भगवानले यसलाई उपाधि किन दिनुभयो, कसरी दिनुभयो, यो हामीले भोलि निवेदन गरौँ। भोले भक्तवत्सल भगवान को, श्री पुरुषोत्तम पुराण पुरुषोत्तम भगवान को।